येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। जय मसीह। सबैजनालाई स्वागत छ आजको यो सेवामा। आउनुहोस् हामी प्रार्थना गरेर हाम्रो यो सेवालाई सुरु गर्नेछौँ। स्वर्गीय बुवा, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँले हामीलाई यो समय दिनुभएको छ तपाईँको उपस्थितिमा आउनलाई, बस्नलाई। परमेश्वर, आज जतिजनाले भिडियो हेर्नुहुनेछ परमेश्वर, हरेकसँग हुनुहोस् प्रभु। हालेलुया परमेश्वर, हामी यही प्रार्थना गर्न चाहन्छौँ। हामी हरेकलाई प्रभु तपाईँले चलाउनुहोस् प्रभु। धन्यवाद। हामीले गाउने गीतहरूमा, आराधनामा हे परमेश्वर तपाईँ उचालिनुहोस् प्रभु। धन्यवाद। ओ परमेश्वर, तपाईँको जिउँदो उपस्थिति हामी गाउँदै गर्दाखेरि हाम्रो बिचमा भएको होस्, सुन्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि प्रभु तपाईँको उपस्थिति त्यहाँ पनि भएको होस् प्रभु। हालेलुया। आज सुन्ने वचनद्वारा परमेश्वर तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद। हरेकको जिन्दगीमा परमेश्वर तपाईँको वचनले काम गरेको होस्। शक्तिशाली तपाईँले प्रभु, म यही प्रार्थना गर्न चाहन्छु। धन्यवाद। सबै कुरा हजुरको हातमा राख्छु प्रभु। तपाईँले लिनुहोस् प्रभु, हामी हरेकलाई, हामीलाई चलाउनुहोस् पवित्र आत्मा। हाम्रो जीवनबाट तपाईँको महिमा लिनुहोस् प्रभु। हालेलुया। हामी परमेश्वर अयोग्य व्यक्तिहरू हौँ प्रभु, तर तपाईँको अनुग्रहले हामीलाई त्यो तपाईँको उपस्थितिमा आउन सक्ने, आउने योग्यको ठहराएको छ प्रभु। धन्यवाद। हालेलुया। हामी तपाईँलाई उचाल्दछौँ। तपाईँ महिमित हुनुहोस् प्रभु हाम्रो गीत भजनहरूद्वारा। हालेलुया। अनि हाम्रो जिन्दगीद्वारा प्रभु। धन्यवाद। सबै कुरा हजुरको हातमा राख्दै यो छोटो बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् हामी एउटा गीत गाउँदै हामी आराधनामा जानेछौँ। आराधनामा जानुभन्दा अगाडि हामी एउटा गीत गाउँदै हामी प्रभुको नजिक जानेछौँ। सबैलाई दिन चाहन्छु। सबैले हामीलाई परमेश्वरको वचनको खण्डबाट पढेर सहायता गर्नुहुनेछ। हुन्छ, भजन सङ्ग्रह 13 हामी हेर्नेछौँ। यहाँ 1 देखि 6 सम्म छ। अनि म यसलाई पाठ गर्नेछु, तपाईँहरू मनन गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 13 को 1 देखि 6 सम्म छ। यहाँ
हुन्छ शीर्षकमा लेखेको छ सङ्कटमा प्रार्थना। कहिलेसम्म हे प्रभु, कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रु ममाथि प्रबल भइरहनेछ? ममाथि निगाह गर्नुहोस् र मलाई नै जवाफ दिनुहोस्। हे परमप्रभु मेरो परमेश्वर, मेरो आँखालाई नै ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु, नत्र त मेरो शत्रुले भन्नेछ त्यसमाथि मैले विजय पाएको छु अनि म ढल्दा मेरो शत्रुहरू रमाउने छन्। तर मैले त तपाईँको अचूक कृपामा भरोसा राखेको छु, मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। म परमप्रभुको स्तुति गाउनेछु किनभने उहाँ म प्रति भला हुनुभएको छ। आमेन। धन्यवाद सबिनलाई। आउनुहोस् हामी परमेश्वरको मुहारलाई खोजी गरौँ। हामीलाई थाहा छ अहिले संसारको अवस्था बिग्रदो गर्दै गरेको अवस्था हामीलाई थाहा छ। अनि हामीलाई एउटा कुरा पनि थाहा छ कि परमेश्वर मात्रै साँचो उद्धारक हुनुहुन्छ। उहाँ नै सबै कुराहरूको रचनाकार, सबै कुराहरू जान्नु नै उहाँ नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँको मुहारलाई खोजौँ, उहाँको विचारलाई खोजौँ, उहाँको इच्छालाई खोजौँ। हालेलुया। आउनुहोस् हामी केही गीतहरू गाउँदै प्रभुलाई धन्यवाद दिनेछौँ, प्रभुलाई उचाल्नेछौँ, प्रभुको उपस्थितिलाई खोज्नेछौँ। हालेलुया। Oh
नयाँ उचार र शक्ति आनन्द र खुसी नयाँ उचाइ र शक्ति भर्नुभयो। हालेलुया। आज मण्डलीलाई यही कुराको आवश्यक छ। नयाँ आशा भरोसा, हालेलुया, नयाँ चङ्गा यानि मुक्ति, हालेलुया। हामी एक एक मण्डलीलाई खाँचो छ, येशू, हालेलुया। त्यो प्रभु येशूबाट मात्रै आउन सक्छ। अरू कुनै थोक छैन जसले हामीलाई त्यो नयाँ आशा दिन सक्छ, नयाँ भरोसा दिन सक्छ, हालेलुया। ओ हामीले हराएका आशाहरू जसले फर्काउन सक्नुहुन्छ त्यो हाम्रो प्रभु येशू मात्रै हुनुहुन्छ, हालेलुया। येशू तपाईँलाई धन्यवाद। नयाँ आनन्द र खुसी नयाँ उचाइ र शक्ति भर्नुभयो। इच्छा आशा उद्देश्य प्रभु तपाईँ हो मेरो। इच्छा आशा उद्देश्य प्रभु तपाईँ हो मेरो। मानिसले राखे श्रापित क्रुसमा जोडको साथ मानिसले राखे श्रापित क्रुसमा जोडको साथ। इच्छा आशा उद्देश्य प्रभु तपाईँ हो मेरो। इच्छा आशा उद्देश्य प्रभु तपाईँ हो मेरो। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो। राज गर्नुहोस् तपाईँकै पूर्ण हो शिक्षा। राज गर्नुहोस् सदा तपाईँकै पूर्ण हो शिक्षा। खाँचोमा मेरो साथी मेरो प्रभु। तपाईँ मेरो शरण मेरो बलियो किल्ला। खाँचोमा मेरो साथी मेरो
खोज्छु तपाईँलाई तन मन धनले सेवा गर्छु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु मेरो चङ्गाई गर्दा खाँचोमा मेरो शक्ति मेरो प्रभु तपाईँले दिदाता मेरो चङ्गाई गर्दा खाँचोमा मेरो शक्ति मेरो प्रभु सारा हृदयले खोज्छु तपाईँलाई सारा जीवनले खोज्छु तपाईँलाई मन धनले सेवा गर्छु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु येशू तपाईँलाई धन्यवाद प्रभु हामी यहाँ छौँ तपाईँलाई उचाल्नको लागि हामी यहाँ छौँ प्रभु तपाईँको नाम उचाल्नको लागि हामी यहाँ छौँ प्रभु हालेलुया हामी तयार छौँ परमेश्वर हालेलुया किनकि तपाईँको उपस्थितिबाट भाग्ने कुनै ठाउँ छैन परमेश्वर हालेलुया प्रभु आज हामी तपाईँलाई प्रेम गरेका छौँ किनकि तपाईँले हामीलाई पहिले प्रेम गर्नुभयो आज हामी तपाईँको पछि आएका छौँ किनकि तपाईँले हामीलाई बोलाउनु हो प्रभु हालेलुया हामी त भ्रष्ट भएका जातिहरू थियौँ परमेश्वर आफ्नो इच्छामा लथालिङ्ग भएका मानिसहरू थियौँ हे परमेश्वर तर प्रभु तपाईँले हामीलाई अनुग्रह देखाउनु भएको छ तपाईँले हामीलाई नयाँ जीवन देखाउनु भएको छ प्रभु हालेलुया प्रभु तपाईँलाई धन्यवाद तपाईँलाई उचाल्दछौँ तपाईँ उचालिनुहोस् प्रभु धन्यवाद येशू तपाईँलाई धन्यवाद येशू तपाईँलाई धन्यवाद हालेलुया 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 प्रभु तपाईँलाई धन्यवाद येशू बुवा धन्यवाद तपाईँलाई हामी धन्यवाद दिँदछौँ तपाईँले हामीलाई गर्नुभएको अनुग्रह अनि प्रेमको लागि धन्यवाद दिँदै प्रभु हामीलाई यो मौका दिनुभयो हजुरलाई उचाल्नलाई हजुरको उपस्थितिमा बस्नलाई यो मौका दिनुभएको लागि धन्यवाद सबै महिमा प्रशंसा हामी हजुरलाई चढाउँदै प्रभु धन्यवादको प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा आमेन हामी भेटी उठाउनेछौँ मेरो हृदयले तपाईँलाई तपाईँ चाहिँ सुन्दर कोही छैन हामी गीत गाउँदै भेटी उठाउनेछौँ
घाममा पनि रसाउँदछ अब मेरो हृदयमा अब मेरो हृदयमा तपाईको प्रेम उदय हुन्छ तपाईको प्रेम उदय हुन्छ भेटीको लागि अनि वचनको लागि प्रार्थना नम्रताले अगाडि गरिदिनेछ। वचनको भागमा आएका छौँ परमेश्वर प्रभु प्रभु वचन दिने वक्तामा प्रभु तपाईँ आफै भएर बोल्नुहोस् अनि हामीले सिक्नुपर्ने कुराहरू प्रभु तपाईँले देखाउनुहोस् परमेश्वर प्रभु ताकि हामी सबैजनाले प्रभु हामी सबैजना आशिषित हुन सकौँ। सबै प्रार्थना हजुरको हातमा राख्दै येशू प्रभुको नाममा आमेन। हुन्छ नम्रतालाई धेरै धन्यवाद। यो समय हामी वचनको भागमा आएको छौँ। त्योभन्दा अगाडि हामी अन्तर्विन्तीको लागि प्रार्थना गर्नेछौँ। अहिले विश्वभरि नै कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि एकदम अप्ठ्यारो परिस्थितिहरू सृजिएको हामीले देखिरहेको छौँ अनि साँच्चै नै हामीले यी कुराहरूलाई चाहिँ हामीले दिन प्रतिदिन अनि हाम्रो आँखा अगाडि देखिरहेको छौँ। हामीले चाहिँ प्रभुसँग प्रार्थना गर्नु आवश्यक छ यो दिनमा। अनि नेपालमा लकडाउन छ अनि साँच्चै नै यो समय चाहिँ हाम्रो लागि एउटा समस्याको बिचमा प्रभुले दिनुभएको अवसर पनि हुनसक्छ अनि साँच्चै नै हामीले यतिखेर चाहिँ प्रभुसँग नजिक भएर हामी यो कोभिडको कुराहरू प्रभुले सबै कुराहरू हटाइदिनु भएको होस् भनेर प्रार्थना गर्नेछौँ। अनि जति पनि अहिले यो भाइरसको कारणले लकडाउनमा छ धेरै घरहरूमा अनि खानेकुराको कमी छ, कति घरहरूमा ती आवश्यक कुराहरू चाहिनुपर्ने जति पनि कुराहरू छ प्रभुले जुटाइदिनु भएको होस् भनेर प्रार्थना गर्नेछौँ। आउनुहोस् यो समय हामी सबैजनाले प्रार्थना गर्नेछौँ अनि अन्तिम प्रार्थना म गर्छु। हालेलुया हालेलुया। जीवित परमेश्वर बा हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभुजी। साँच्चै नै परमेश्वर बा यी अनि परमेश्वर लकडाउनको कारणले गर्दाखेरि एकदम अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ परमेश्वर बा। हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभुजी। साँच्चै नै प्रभुजी यो दिनमा प्रभुजी अनि तपाईँमा अनि प्रभु नजिक हुन प्रभु तपाईँले सहायता गर्नुहोस्। देशभरि विश्वभरि नै परमेश्वर बा हो हालेलुया धनसारको कमी हुँदै गइरहेको छ परमेश्वर बा। हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभुजी हो हालेलुया। प्रभु यो समय प्रार्थना गर्दछौँ प्रभुजी जति पनि घरहरूमा प्रभुजी अनि चाहिनुपर्ने प्रभु आर्थिक कुरादेखि लिएर परमेश्वर बा खानेकुराको कुरा सबै कुरामा प्रभु तपाईँले पूर्ण गरिदिनुहोस् परमेश्वर बा। साँच्चै नै प्रभु सबै कुरा तपाईँको हातमा नै छ प्रभुजी। हामी तपाईँसँग प्रार्थना गर्दछौँ अनि यी दिनमा प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ अनि परिवारमा मेलमिलाप प्रभु तपाईँले दिनुहोस् परमेश्वर बा। एउटै हृदय प्रभु सबै परिवारलाई तपाईँले दिनुहोस् परमेश्वर बा। हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु जतिजनाले पनि तपाईँलाई चिन्नु भएको छ परमेश्वर बा यी दिनमा प्रभु तपाईँसँग धेरै नजिक हुन प्रभु तपाईँले सहायता गर्नुहोस् हालेलुया प्रभु। अनि प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ यो कोभिडको शक्तिलाई प्रभु तपाईँ आफैले बाँधिदिनुहोस् परमेश्वर बा हालेलुया प्रभु। पूर्ण रूपमा प्रभुजी यो कोभिडलाई प्रभु तपाईँले छुटकारा गरिदिनुहोस् परमेश्वर बा हालेलुया प्रभु। हामी तपाईँसँग प्रार्थना गर्दछौँ परमेश्वर बा यी दिनमा परमेश्वर बा लकडाउनको अवस्थामा प्रभुजी मानिसहरूलाई प्रभु तपाईँले अनि सोच अनि परमेश्वर बा हो परमेश्वर बा योजना प्रभु अनि उनीहरूको जीवनमा बनाउनु पर्ने सुधार्नु पर्ने सबै कुराहरू प्रभु तपाईँले देखाइदिनुहोस् परमेश्वर। हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभुजी हो हालेलुया प्रभुजी। यो कुरा प्रभु तपाईँको हातमा राख्दछौँ प्रभुजी हो प्रभु। म तपाईँसँग प्रार्थना गर्दछु सबै कुरा तपाईँको हातमा राख्दै छोटो निम्ति प्रार्थना माग्छु यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ यो समय म यसै मण्डलीको पास्टर बुवालाई दिन चाहन्छु वचनको समय। सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद। विशेष आज हामी दुईटा भाषामा अङ्ग्रेजी र नेपालीमा यो परमेश्वर वचनबाट केही कुरा सन्देश गर्न गइराखेका छौँ। Praise the Lord. Today we are going to learn from God's word. I would like to give thanks to Lord, and as we are doing this sermon we will be speaking in two different languages.
आजको 20औं परिस्थितिमा एकदमै डरलाग्दो अवस्थामा हामी बाँचिरहेका छौँ। And we know that we are going through such a big pandemic. धेरै मान्छेहरू दिन प्रतिदिन मरिराखेका छन्। And we know that so many people are dying every day. अनि यो अवस्थामा प्रभुले तपाईँ हामीलाई बचाइराख्नु भएको छ। And in these circumstances, God is still protecting us. अहिले यस्तो परिस्थिति छ, कति बेला मृत्यु आउँछ, एकदम दिन प्रति हामी यस्तो घटना हामी सुनिरहेका छौँ। In this situation, we don't know when we are going to face this death. यस्तो परिस्थितिमा परमेश्वरले आज पनि हामीलाई बचाइराख्नु भएको छ। Even in this darkest hour, God is still protecting us. वचनले भन्छ पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मलाई गुहार कहाँबाट आउँछ, मलाई गुहार परम प्रभुबाट नै आउँछ। The word of God says, I will lift up my eyes to the mountains, where my voice comes from, it's from the Lord. जसले स्वर्ग र पृथ्वी सृजन भयो, The one who created heaven and the earth. त्यो परमेश्वरबाट गुहार आउँदछ। From that Lord, my voices, my help comes from. आज हामी हाम्रो आत्मिक जीवनमा चाहिने विशेष हतियारको बारेमा सिक्नेछौँ। कसरी हामीलाई हाम्रो आत्मिक सुरक्षा गर्न सक्छौँ, जसरी शरीरको सुरक्षा निम्ति विभिन्न कुराहरू प्रयोग गर्छन्, विभिन्न कुराहरूबाट त्यस्तै हाम्रो आत्मिक कुरामा नि कसरी हामी सुरक्षा गर्न सक्छौँ, यसको बारेमा सिक्नेछौँ। Today we're going to learn about how we're going to protect our spiritual life. Like for our physical lives, we have certain protections. Like that, we are going to learn about how we are going to protect our spiritual life. एफएसीको पुस्तक 6 अध्यायको 10 देखि 20 पदसम्म हामी हेर्नेछौँ। यसबाट हामी केही कुरा सिक्नेछौँ। Book of Ephesians, chapter 6, 10 देखि 20 सम्म, verse 10 to 20. हामी पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ र दियावलको शक्तिको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिको विरुद्धमा र वर्तमान अन्धकार सांसारिक शासकको विरुद्धमा र स्वर्ग स्थानमा भएका दुष्टाइको आत्मिक सेनाहरूको विरुद्धमा हो। यसै कारण परमेश्वरले सारा हात हतियार उठाओ र यसको खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मरमा सत्यको कम्मर, धार्मिकताको छातीपाता लगाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्ने छौ, र मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ म यो पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्त निम्ति प्रार्थना गर। Amen. यहाँनिर हामी के देख्छौँ भन्दा, यहाँ यो अध्याय पढ्दै गर्दा फेरि हामी 6वटा विशेष हतियारको बारेमा हामी देख्दछौँ। When we are reading this, we learn about 6 different weapons. पहिलो हतियार हो सत्यताको कम्मर पेटी। The first armor is it's a truth. दोस्रो हतियार हो धार्मिकताको छातीपाता। The second one is the breastplate of righteousness. तेस्रो हतियार हो सुसमाचारको जुत्ता। The third one is it's gospel. चौथो हतियार हो विश्वासको ढाल। And then fourth is shield of faith. पाँचौं हतियार हो मुक्तिको टोप। And then fifth is the helmet of salvation. छैटौं हतियार हो आत्माको तरबार। And sixth is sword of spirit. हाम्रो आत्मिक जीवनमा यो 6वटा हतियार लगाउनु एकदमै जरुरी छ। In our spiritual life, we need all these 6 weapons. सत्यताको कम्मर पेटी भनेको यो हो, सत्यताको कम्मर पेटी भनेको यो हो, truth, rest in the truth. It means like this. रोमी सैनिकहरूले विशेष गरेर तिनीहरूले हेर्दाखेरि त्यहाँको मानिसहरूले एउटा म्याक्सी स्टाइलको कपडा लगाउँथे। Roman soldiers, they used to wear a dress like this. यो केटा मान्छे छोरी मान्छे दुवैले लगाउने ड्रेस एउटै हो। The soldiers, male and female, both used to have the same kind of dress. जुन ड्रेस घुँडासम्म हुन्थ्यो, They used to have a dress up to our knee. र विशेष त्यहाँको सैनिकहरूले यो बेल्ट लगाउने चलन छ।
And the soldiers used to wear a belt. किन भन्दा उनीहरू आक्रमण गर्दा हतियार चलाउँदै गर्दा फेरि त्यसले नअल्झाओस् भनेर उनीहरू राम्रोसँग बेल्ट लगाइन्छ। So while even in the battle time, so that they wouldn't be focusing on all these clothes, that's why they used to wear the waist in their, they used to wear the belt in their waist. अनि आज तपाईहरु मेरो आत्मिक जीवनमा पनि एउटा खुल्लापन, एउटा स्वतन्त्र एकदमै परमेश्वरको भयलाई सत्यताको अनुभव जरुरी छ। And today in this life, in a spiritual life, in this world, when we are living a spiritual life, to have a freedom, to have a complete freedom, we need a truth. We need to wear the truth as a belt in the waist. आज कति एउटा क्रिस्चियन मानिसको जीवनमा धार्मिक मुकुण्डो लगाउने र बाहिरी संसारको मान्छे देखाउनको लागि मात्रै क्रिस्चियन स्वभाव व्यवहार नभएको एउटा क्रिस्चियन कुरा मात्रै बाहिर देखाउनको लागि राम्रो बन्नको लागि मात्रै चाहने धेरै एउटा मानिसहरूको बारेमा हामी देख्छौँ। So we have seen so many people who love to be very religious, but inside they are very empty. अनि आज तपाईहरु मलाई धार्मिकताको मुकुण्डो होइन, बल्कि हाम्रो जीवनमा सत्यताको पेटीले हाम्रो आत्मिक जीवनलाई अगाडि बढाउनु पर्छ। So it's not just being a religious, we need to stand in a truth. दोस्रो कुरा धार्मिकताको छातीपाता। The second is the breastplate of righteousness. लडाईको मैदानमा खडा हुँदा फेरि हामीलाई धार्मिकताको छातीपाता लगाउनु पर्छ। So when we are battling, we need this breastplate. हाम्रो सैनिकहरू कहिले लडाईमा जाँदा फेरि यो अगाडिपट्टि हाम्रो छातीमा यो लगाएको कि उनीहरूले एउटा पाता लगाउनुहुन्छ। So we know that the soldiers, when they go for a war, they wear a breastplate. किन हाम्रो मुटु चाहिँ संवेदनशील अङ्ग हो। Because we know that the chest is very important, and this is very sensitive organ in our body. धार्मिकताको यो पाताले हाम्रो मुटुलाई बचाउने काम गर्छ। So wearing this breastplate will protect our chest. बाहिरबाट आक्रमण हुँदा फेरि गोली आउँदै गर्दा फेरि पनि त्यो पाताले रोक्ने काम गर्छ। So bullets are coming, this bulletproof jackets, we can say bulletproof jackets, it will protect us. अनि आज तपाईँ र मेरो हृदयमा धेरै कुराहरू भरिएको हुन्छ। In our minds, like in our hearts, there are so many things going around. संसार यति डरलाग्दो पर विचित्रले भरिएको छ। The world is full of sins. हाम्रो मनमा थुप्रै पापका कुराहरू भरिएको हुन सक्छ। Maybe in our hearts this worldly things are coming inside. हामी एउटा पद पढ्छौँ हितोपदेश 4:23। I would like to read one verse. It's Proverbs chapter 4 verse 23. हितोपदेश 4:23। Can anybody read, please? सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। यो हृदयमा यो पाप भन्ने कुरा बाहिर शरीरमा, बाहिर टाउकोमा, छालामा हुँदैन। So the sin is not outside, not in our skin, not in our not in our outside. यसकारण यो पाप चाहिँ मान्छेको हृदयमा हुन्छ। The sin is inside the heart. अनि यसकारण हृदयलाई हामी एकदमै प्रकारले सम्हाल्नु पर्छ। So we need to protect our heart. पापका कतिवटा कुराहरूबाट हामी आफूलाई हृदयलाई बचाउनु पर्छ। We need to protect our heart from all these sinful things. हामीलाई प्रेम र विश्वास र प्रेमको छातीपाताले हामी भरिनु पर्छ। So we need to protect our life, our heart with the righteousness, breastplate of righteousness. हामी मानिसहरूलाई परमेश्वरको वचनद्वारा प्रेम र विश्वासको छातीपाताले भरिएको स्वभाव देखाउनु पर्छ। So when we go around, even in this difficult times, people talk about so many things. At that time, we need to walk with the breastplate of अनि righteousness. आज हाम्रो हृदयलाई एकदमै सुरक्षित राख्ने कुरा चाहिँ परमेश्वरको वचन हो। So to protect our heart, we need to have a word of God. पहिलो कोरिन्थी 13:4-8 सम्म हेर्नेछौँ। 1 Corinthians chapter 13, 13:4-8 सम्म। 4-8. 1 Corinthians chapter 13, verse 4-8. प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेकी गर्छ। प्रेम हट्टी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त हुँदैन। अगमबाडीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाडी अपूर्ण छ, तर जब सिद्धान्त चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थे,
बालकले जस्तै तर्क गर्थे, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिए। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ। भयो 800 मात्रै। प्रेम दयालु हुन्छ, प्रेम सहनशील हुन्छ, प्रेम एकदमै आशिषमय हुन्छ भनेर यहाँ वचनले भनिरहेको छ। Love is patient, love is kind, and it doesn't envy. अरूको डाहा गर्दैन It doesn't envy. र सत्यतामा खडा हुन्छ They stand in the truth. र परमेश्वरको प्रेमले हामी भरिनुपर्छ। So we need to be filled with the love of God. तेस्रो कुरा सुसमाचारको जुत्ता। Third thing is shoes of gospel. हाम्रो जीवन चाहिँ पुरै परमेश्वरको वचनले भरिनुपर्छ। Our life should be it's full of word of God. हाम्रो दिमागमा हाम्रो हृदयमा परमेश्वरको वचन हामी भरिनुपर्छ। In our mind, in our life, we need to be filled with the word of God. जे कुरा भित्र जान्छ त्यही कुरा बाहिर आउने हो। Whatever things goes inside, the same things will come outside. यसकारण परमेश्वरको वचनले हामी भरिनुपर्छ। That's why we need to be filled with the word of God. रोमी सैनिकहरूको जुत्ता लडाइँमा जाँदाखेरि उनीहरूको जुत्ता तल एकदमै राम्रो प्रकारले बनाएको हुन्छ र घुँडासम्म डोरीले बाँधिएको हुन्छ। So you know that the soldiers, Roman soldiers, the shoes they wear was a different kind than that we have seen today. It was a very long shoes, It was very long shoes and it was bound with the ropes. मैले सुनेको थिएँ रोमी सैनिकहरू जब लडाइँमा जाँदाखेरि राति सुत्दा पनि त्यो जुत्ता लगाएरै सुत्छन्। I heard, I'm not pretty sure, but I heard about it that किनभने in the Roman soldiers, even while sleeping, they used to wear the same shoes. किनभने जब लडाइँको अवस्था आउँछ, लडाइँको अवस्था जान्छ, लड्नु बेला एकदम तयारी भएर उठ्नुपर्छ, दौडिनुपर्छ, किन भन्दा जुत्ता त्यो बाँधिएको अवस्था छ, तयारीको साथमा जान सक्छन्। So every time when they might have to war, they need to go outside, they need to be ready for the war. That's why they used to wear shoes and they used to sleep at night also. यदि खोलेर सुतेको छ भने राति त्यो बाँधेर जानलाई भाग्न ढिला हुन्छ, त्यति बेला आक्रमण हुन सक्छ, उनीहरूको मर्न पनि सक्छन्। यसले उनीहरूले तयारी साथ बसेका हुन्छन्। So it's just like that, they were very prepared. Because anytime the war can be, that's why they were prepared, that's why they used to wear shoes and they used to sleep. आज संसारमा धेरै मान्छेहरू परमेश्वरको वचनविहीन छन्। You know that today in the world there are so many people are lack of word of God. अशान्तिमा भरिरहेका छन्। People are with they lost the peace. पापले भरिएका छन्। People are filled with the sin. र यो मानिसहरूलाई परमेश्वरको वचन सुनाउनलाई हामी हरेक समय तयारीको जुत्ता, हामी तयारीको साथ बस्नुपर्छ। These people need the word of God. That's why we need to be prepared all the time to share the gospel. समय र बेसमय हरेक समय हामी तयार हुनुपर्छ। Times and untimes we need to be ready. हामी परमेश्वरको वचन शान्तिको साथ मानिसलाई बताउन निम्ति हामी उभिनुपर्छ। So we need to be ready all the time with a peaceful heart to share the gospel of यो God. साँचो परमेश्वरको वचन हामी हरेक समय बोल्नको निम्ति हामी तयार हुनुपर्छ। So every time we need to be ready to share the word of God. यो सुसमाचारको जुत्ता। This is the gospel of shoes of gospel. चौथो कुरा विश्वासको ढाल। And then fourth is the विश्वासको ढाल। It's faith. यो विश्वासको ढाल भन्नाले हामी के कुरा बुझ्छ भन्दा रोमी सैनिकहरूको लडाइँको हुँदाखेरि उनीहरूको यो ढोका स्टाइलको अथवा डोको स्टाइलको उनीहरूको ढाल बनाइन्थ्यो। So when the Roman soldiers, when they used to fight, they used to have a shield. It was like a rectangular shape. जब उनीहरू कहीबाट गोली आउँदाखेरि आक्रमण आउँदाखेरि उनीहरू त्यो ढालभित्र छिरेर लुक्थे। When sometimes some arrows are coming in them towards them, they used to use this shield to protect their life, their body. जब उनीहरू त्यो लुक्दै गर्दाखेरि त्यो गोली आउँदाखेरि त्यो पनि उनीहरूलाई केही गर्न सक्दैन, किन भन्दा त्यो ढालभित्र उनीहरू बस्थे। And while this arrow used to come, this arrow wouldn't harm them because they were inside this shield. अनि आज पनि हामीले बुझ्नु पर्ने कुरा के भन्दा हाम्रो कमजोर ठाउँ, हामी कुन ठाउँमा कमजोर छौँ त्यही ठाउँमा शैतानले बार आक्रमण गरिराखेको हुन्छ। So we need to know this today is that every time the devil try to attack to the people where the person has the weakness. जब हामी कमजोर भएको कुरा शैतानलाई थाहा छ त्यही कुरामा शैतानले बार हाम्रो आक्रमण गरिराख्छ। So devil knows that where is our weakness. So that's why it is trying to attack us on the same place where our weakness is. जब हामी त्यो कुरामा सक्सेस हुन्छौँ, त्यसमा मजबुत हुन्छौँ, त्यसपछि बलियो भइसकेपछि शैतानले हाम्रो श्रीमती, छोराछोरी, आफन्त, नातेदार पनि प्रयोग गरेर फेरि पनि हामीलाई आक्रमण गरिराखेको हुन्छ। So when they cannot attack you, they try to attack your
families, so that they want this devil, he wants you to come down. केही न केही कुराबाट हाम्रो आत्मिक जीवनमा शैतानले हमला गरिराखेको हुन्छ। Every time on and on it tries to attack our spiritual life. यसै कारण यो डरलाग्दो समस्याबाट विजयी हुनको निम्ति हामी विश्वासको ढाल बोक्नुपर्छ। That's why to have a victorious life we need to have a shield of faith. आमेन। Amen. विश्वासको ढाल जब हामी लगाउँदछौँ हरेक बन्धनबाट हरेक आक्रमणबाट हामी बलियो साथ उभिन सक्छौँ। So when we wear the shield of faith, when we have a shield of faith, we can stand on even in the arrows are coming against us. पाँचौं कुरा मुक्तिको टोप। Then fifth is the helmet of salvation. यो मुक्तिको टोप भन्दा हामीले लगाउने टाउको लगाउने एउटा टोपीको अनुमान लगाउन सकिन्छ। So it's the image that the helmet, helmet. बाहिरबाट आउने गोलीबाट यसले टोपीले त मुख यसले हाम्रो सुरक्षा गर्छ, शिरको सुरक्षा गर्छ। You know that head is another sensitive part. So helmet, that is something that protect our head. यसकारणले मुक्तिको टोपी लगाउनु पर्छ। So we need to wear the head, salvation of helmet of salvation. यो टाउको र हाम्रो हृदय एउटा बीचमा एउटै कनेक्सन जस्तो भएको हुन्छ। So we know that the heart and head is two connected things. कहिले कहिले तपाईँको मन कहाँ छ भन्नु नि यहाँ देखाउँछ नि मान्छेले टाउकोमा। Sometimes when we ask them where is your mind, and people show their mind is here. कतिले चाहिँ यहाँ भन्छ नि। Some people say here. किनभने यो हृदय र शिर चाहिँ एकदमै कनेक्सन हुन्छ। This heart and heads are connected with each other. यसले हामी बाहिरी आक्रमणबाट बस्न निम्ति यो टोपी लगाउनु पर्छ। So to be protected, so to protect our heads, we need to wear this helmet of यसकारण salvation. हामी हाम्रो आत्मिक क्षेत्रमा पनि हामीलाई धेरै कुराबाट हामी परमेश्वरको वचनले हाम्रो माइन्डमा राख्नुपर्छ। So every time we need the word of God to fight with this logics. हामीलाई बिगार्न थुप्रै कुराहरू अहिले संसारमा निस्किराखेका छन्। हामी देख्न सक्छौँ टिभीबाट बाहिर न्युजबाट धेरैवटा कुरा हामी सुनिराख्छौँ जुन कुराले हाम्रो दिमागलाई खराब गर्छ। We have been hearing so many world views from our televisions and internet and everything, that so many world views are coming. That's why we need this helmet of यो salvation. कतिवटा नराम्रो न्युजहरू नराम्रो कुराहरू हामी देख्दै गर्दाखेरि हाम्रो माइन्डले त्यसले अट्याक गरिराखेको हुन्छ। And so many times to protect from all these world views, we need this. यसकारण हाम्रो दिमागलाई परमेश्वरको वचनको कम्पाउन्डले हेर्नुपर्छ। So to control, to protect our mind, we need to fill with the word of God. हाम्रो देशको बोर्डर जस्तो खुल्ला भयो भने समस्या हुन्छ। So we know that our Nepal's border is very open. बाहिरबाट धेरैवटा आक्रमण हुन सक्छ। So when the border is open, anybody can come in and go out. त्यसकारण बोर्डर राम्रोसँग त्यसलाई बार लगाउनु पर्ने हुन्छ। That's why we need to keep it very clean, very clear. अनि आज हाम्रो आत्मिक जीवनमा पनि परमेश्वरको वचनको बारले हाम्रो हृदयलाई हाम्रो माइन्डलाई लगाउनु पर्छ, भरिनु पर्छ। That's why we need to be filled with the word of God. हामी एउटा वचन We हेर्छौँ need to memorize the word of God. पहिला Amen. थिस्सलुनीको पुस्तक 5 को 8 पद। 1 Thessalonians chapter 5 verse 8. First Thessalonians chapter 5 verse 8. तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीपाता र मुक्तिको आशाको टोप लगाऊ। हामी दिनको सन्तान भएको कारणले गर्दा हामीलाई मुक्तिको टोपी हामी लगाउनु पर्छ। So we belong to the day. हामी हरेक कुराबाट हामी सुरक्षित बन्नको निम्ति That's why we need to putting on the faith अनि and love as a breastplate. छातीपाता नि त्यहाँ भनेको छ। So it also says the breastplate. मैले अघि नै भने हाम्रो टाउको र हृदयको एकदमै धेरै कनेक्सन हुन्छ। So as I have already told you, our head and hearts are connected with each other. हिब्रू 11 को 1 पद पनि हामी हेरौँ। हिब्रूको पुस्तक 11 अध्याय 1 पद। Even in book of Hebrew, we know that Hebrew chapter 11 verse 1. अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। नदेखेको कुराको दृढ भरोसा। It means that the assurance about what we did not see. परमेश्वरमा त्यो आशा छ। So God has that hope. जुन परमेश्वरमाथि हामी भरोसा गरिराखेका छौँ। The God where we have
kept our confidence. जुन परमेश्वरले आकाश पृथ्वी यावत त्यो बनाउनु भयो, The God who created heaven and the earth, उहाँले हाम्रो मुटु बनाउनु भयो, He also created our hearts, हाम्रो टाउको शरीर बनाउनु भयो, created our heads, हाम्रो शरीर बनाउनु भयो। created everything, our त्यो body. परमेश्वरमा सबै कुराको आशा छ। So in that God, everything is possible. अन्तिम कुरा आत्माको तलवार, And the last thing is sword, the spirit of sword. जो चाहिँ परमेश्वरको वचन हो। That is the word of God. अनि हामी परमेश्वरको वचनले भरिनुपर्छ। So we need to be filled with the word of हिब्रू God. 4 को 12 में हेर्नुहोस्, हिब्रूको पुस्तक 4 अध्यायको 12 पद। Hebrew chapter 4 verse 12. किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा पनि बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्ने र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। So word of God is double-edged sword. यसले हरेक कुरालाई काट्छ। It can penetrate every dividing soul and spirit. तपाईलाई पनि काट्छ, मलाई पनि It काट्छ, can cut you and me. किनभने दुवैतिर सुधार छ। I mean, like, it can check you and me. When I'm speaking, it can check myself also. It can also check you. यसकारण हामी परमेश्वरको वचनले हामी एकदमै भरिनुपर्छ। So that's why we need to be filled with हामी the Spirit of God. हामी वचनको तरवार हरेक परिस्थितिमा हामीले त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। So that's why we need to use the word of God correctly. आज हामी संसार पापको आक्रमणबाट धेरैवटा आक्रमणबाट हामी जिराखेका छौँ। So we are going through so many struggles of sins in this world and in our life. यसका हरेक ठाउँमा चाहिँ परमेश्वरको तरवार, वचनको तरवार प्रयोग गर्नुपर्छ। That's why we need to use the sword of the Spirit every time. That's the word of God. हाम्रो प्रभु येशू ख्रीष्टले पनि त्यो वचनको तरवार प्रयोग गर्नुभयो। So even our Jesus, our Savior Christ Jesus also used the same word of God. यसलाई ग्रीकमा रेमा भन्छ। In Greek it says rhema. रेमाको प्रयोग गर्नुभयो। So Jesus used the rhema. मत्तीको पुस्तक 4 अध्याय 1 देखि 11 पदसम्म हेर्नेछौँ। When we go through Matthew chapter 4, मत्तीको पुस्तक 4 को 1 देखि 11 सम्म। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा यसो उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होउन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब आमेन आमेन। जब यहाँनेरि शैतान येशू ख्रीष्टसँग उभिँदै गर्दा फेरि अनि शैतानलाई उसले चाहिँ भन्दैछ यो ढुङ्गा हो, येशू ख्रीष्ट 40 उपवास हुनुहुन्थ्यो, भोकाउनु भएको थियो, त्यति बेला उहाँले तपाईँले आज्ञा दियो भने ढुङ्गा रोटी हुन्छन् नि। so here the devil is testing Jesus in the wilderness where Jesus just finished his fasting. At the time Jesus was very hungry. So now the devil is tempting Jesus to make the stone into the bread. त्यति बेला येशू ख्रीष्टले वचन प्रहार गर्नुभयो, मानि रोटी र उसले मात्र बाँधेर परमेश्वरको वचनले बाँच्छ भनेर उहाँले भन्नुभयो। Here Jesus used the sword of spirit, the word of God he used. He told that man shall not live on bread alone but on every word that comes from the mouth of God. अनि यहाँनिर हामी बाँच्नरी परमेश्वरको वचन चाहिँ हामीलाई एकदम खाँचो छ। That's why we need to live, to be alive, we need the word of God. अनि आज हामीले आत्माको तरवार चाहिँ परमेश्वरको वचन चाहिँ हरेक अवस्थामा प्रयोग गर्नुपर्छ। That's why we need to use the spirit of sword every time in our life. त्यो तरवार राखेर भयौँ महिनौँ वर्षौँ राखेर युज नगरिकन बस्यो भने त्यो तरवार भुत्ते हुन्छ। So if we do not use the sword, the spirit of sword, so many years, long time years, त्यो तरवारलाई राम्रोसँग उध्याउनु पर्छ, आरनमा लगाएर राम्रोसँग त्यसलाई रगाएर त्यसलाई प्रयोग गर्छन् बाहिर। we need to sharpen this sword every time, on and on. आत्मिक कुरा पनि त्यही नै हो, हामी हरेक दिन हर समय परमेश्वरको वचनले भरिनुपर्छ। So spiritual life is also same like that. We need to be filled with the word of God every time. एकदम प्रभुको वचन जब भरिन्छ भने हर समय हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। So if we are filled with the word of God, we can easily kill the things that is coming in to harm us. परमेश्वरले हामी एक कुरामा सहायता गर्नुभएको होस्। So may God help us in every single things in our मैले life. 6 वटा कुराले बोलिराखेको थिएँ। So I was talking about all these 6 things. पहिलो कुरा मैले तपाईँहरूको बिचमा बोलिराखेको सत्यताको कम्बर पेटी। I told the first things was the West, the truth of West. जब हामीले आत्मिक प्रकारले बाँधिनुले सत्यताको कम्बर पेटी हामी बाँधिनुपर्छ। If we are bind with the truth,
हाम्रो हृदयमा सत्य कुराले भरिनुपर्छ। So we need to be filled with the truth inside our heart. दोस्रो कुरा मैले भनिराखेको थिएँ धार्मिकताको छाती पाता। The second things I was telling that is breastplate of righteousness. हाम्रो बाहिरी मुटुको अथवा बाहिरी छातीको पागलाई बस्नको निम्ति त्यो छाती पाता लगाउने कुरा हो। So to protect our heart, we need to wear this breastplate of मैले righteousness. तेस्रो कुरा भनिराखेको थिएँ सुसमाचारको जुत्ता अथवा Third thing- मिलापको जुत्ता। Third things I was telling that the shoes of gospel or shoes of peace. मैले चौथो कुरा बताइदिएँ विश्वासको ढाल। And fourth things was the shield of faith. पाँचौँ कुरा मैले भनिराखेको थिएँ मुक्तिको टोप। And the fifth things I was telling that helmet of salvation. छैटौँ कुरा मैले थिएँ आत्माको तरबार। Third was the last one was the sword of spirit. हामी आत्मिक क्षेत्र बाँच्दै छवटा हतियार एकदमै लगाउनु पर्छ। So if we want to live a spiritual life, we need these 6 weapons. आमा बुवा भाइ बहिनी हामी जुन ठाउँमा छौँ अहिले My dear loved ones, where we are today. म त विशेष हामी जुन ठाउँ जहाँ बसिरहेको छ अनलाइनबाट जहाँ तपाईँको परमेश्वर वचन हेरिराख्नु भएको छ। I don't know where you are staying right now. Maybe you're watching internet or in different places. We don't know. म तपाईँलाई अनुरोध गर्छु One thing I would like to argue with you. परमेश्वरको वचनले मात्र हामी बच्न सक्छौँ। Sorry. परमेश्वरको वचनद्वारा हामी बाँच्न सक्छौँ। We might be living without the word of God. यो छवटा कुरा हामी एकदमै लगाउनुपर्छ। जब यो दुनियाँमा हामी आत्मिक क्षेत्र बाँच्नको निम्ति यो छवटा हतियार चाहिँ हामी एकदमै प्रयोग गर्नुपर्छ। If we want to stay spiritual life, like if we want to protect our life, we need Just- to have these 6 weapons. जसरी बाहिरी सुरक्षाको निम्ति यो हतियारहरू भिरेको हुन्छ त्यस्तै आत्मिक क्षेत्र पनि यो छवटा कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। So to live our life, we have also so many things to protect our physical body. परमेश्वर वचनले हामी एक एकलाई सहायता गर्न सकेको होस्। May God help each one of you through this word of आमा word. बुवा भाइ बहिनी All my loved ones, प्रभु तपाईँलाई प्रेम गर्नुहुन्छ। God loves you. प्रभु तपाईँलाई माया गर्नुहुन्छ। God loves you. जब जहाँ भए पनि Wherever you are, प्रभु तपाईँलाई देख्नुहुन्छ। God sees you. प्रभु तपाईँको सबै कुरा जान्नुहुन्छ। God knows every single thing. दाउदले भन्दछ परमेश्वर David says, "Oh my Lord, म तपाईँको नजरबाट कहाँ जाउँ, Lord, where should I run away? म तपाईँको दृष्टिबाट कहाँ How भागौँ। can I hide myself from your स्वर्गमा गए भने त्यहाँ तपाईँ हुनुहुन्छ। Even if I go to heaven, you are there. If पृथ्वीमा तल जमिन मुनि गए भने त्यहाँ पनि मलाई देख्नुहुन्छ। I go to the deepest part of the earth, you समुद्र are there. पारी गयो भने त्यहाँ पनि तपाईँको आत्माले मलाई समात्छ। If I go far away from this sea, म कहाँ जाउँ, everywhere you are there, where म- should I go? म कहाँ भागौँ। Where shall I run? तपाईँ मेरो भाग्ने जग्गा, You are my running place. तपाईँ नै मेरो लुक्ने You are जग्गा, my hiding place. तपाईँ नै मेरो सुरक्षा। You are my protection. परम परमेश्वर Lord, my God, तपाईँ मेरो सबै थोक हुनुहुन्छ। you are my everything. प्रभु एक एक कुरामा सहायता गर्ने परमेश्वर हुनुहुन्छ। You are only my help. You are परमे- only the person whom. यसकारण आज तपाईँलाई म यही अनुरोध गर्छु, That's why I want to argue. येशूमा विश्वास गर्नुहोस्, Believe in Jesus Christ. येशूमा विश्वास गर्नुहोस्। Have a faith in Jesus. हाम्रो पाप उठाउने येशू The Jesus who can take your sins away. लड्दै उड्दै लड्दै उड्दै कल्परीको जाँदै हुनुहुन्थ्यो। With all kinds of pain, Jesus went to the Calvary. उहाँले हाम्रो पापलाई क्रुसमा कष्ट उठाइराख्नु He भएको was थियो। crucified just because of your sin and my sin. 3 किलोमा टाङ्गी राख्नु भएको थियो। He was crucified in this cross. उहाँले भन्दै हुनुहुन्थ्यो पिता Jesus was telling, यी जान्दैनन् Father, they don't know किन यसले मलाई दुःख दिइरहेका why छन्। they are doing those things. They don't know. अन्तिम बेलामा आफ्नो प्रेम दिनुभयो। At last hours of his life, he was still loving to the people. त्यही येशू And same Jesus. हाम्रो बिचमा हुनुहुन्छ। Today he is here with us. आउनुहोस् हामी प्रार्थना Let's गर्नेछौँ। come. Let's pray. परमेश्वर पिता म तपाईँलाई धन्यवाद चढाउँदछु। Father God, I would like to thank you this time. तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। You are only living God. तपाईँ आराधनाको परमेश्वर You हुनुहुन्छ। are only God to be तपाईँ worshipped. पवित्र परमेश्वर You are हुनुहुन्छ। holy Lord. प्रभु तपाईँ भययोग्य परमेश्वर हुनुहुन्छ। You are Lord whom we should fear, हामी Lord. तपाईँको चरणमा आउँदछौँ। Lord, we come to your हामीलाई presence. लिनुहोस्, Lord, take us. हामीलाई सहायता गर्नुहोस्, Help us, Lord. हामीलाई सुरक्षा दिनुहोस्। Lord, let your protection प्रभु be upon us. प्रभु म प्रार्थना गर्छु Lord, we just pray एक एक कुरामा for every single things. हामीलाई सहायता गर्नुहोस्। Lord, help us. प्रभुको वचनद्वारा Lord, through your words, हाम्रो एक एक कुरा the things, every single things. हाम्रो हृदयमा काम गर्नुहोस्। Lord, help us in our heart. धन्यवाद प्रभु। Thank you, Lord. सुन्दै गरेर हरेक प्रियहरूलाई Every person who are listening this today, म प्रार्थना गर्छु Lord, I want to pray for their तपाईँ life. सुरक्षा दिनुहोस्, Lord, protect them. कृपा राख्नुहोस्, Lord, have a mercy on हरेकलाई them. तपाईँ सहायता Every गर्नुहोस्। single people, प्रभु Lord. म बिन्ती गर्छु Lord,
Pray that. हाम्रो राष्ट्रको लागि पनि म प्रार्थना I want गर्छु to pray for this प्रभु nation, तपाईँले Lord. देशलाई Lord, for this nation. स्वस्थ बनाउनुहोस् Lord, make it healthy, Lord. हाम्रो मानिसहरूलाई Lord, I want to pray for the people. सुरक्षा दिनुहोस् Lord, let your protection प्रभु be upon धन्यवाद them. धन्यवाद Thank you, Lord. यो बिन्ती प्रार्थना I pray everything in the name of तपाईँको पुत्र Prabhu, in the name of Jesus. येशूको नाममा Amen. आमेन अब यसको अनुग्रह पिता परमेश्वरको प्रेम अनि पवित्र आत्मा सहभागिता प्रभु तपाईँ नआउन्जेलसम्म यसरी नै आज नै सदा सदा भइरहोस् आमेन जय मसीह प्रभुले हामी सबैलाई आशीर्वाद देऊन् आउने हप्ता हामी फेरि समय भेट्नेछौँ धन्यवाद